संपूर्ण शाखा प्रमुख शाखा उपप्रमुख लगायत विद्यार्थीहरु र अगुवा जनहरुमा पनि परमेश्वर पिताको एकदमै भरिपूर्ण आशीर्वाद मिलिरहोस् र धन्यवाद गर्छु सृष्टिका मालिक परमात्मालाई मसीह यीशुको नाममा करोड करोड धन्यवाद गर्छु त्यसै गरी यसै मरिग्राम शाखामा अत्यन्तै उत्साहित भएर आज्ञाकारी भएर परमात्माको वचनमा मन लगाउनु हुने र आफै पनि पीडित भएर दुईटा किडनी फेल भएर तर उपचारको खोजीमा जाँदै गर्दा पोखरामा पुगेर परमात्माले उहाँको उपचार निको बनाउनु भयो उहाँको किडनी फेल निको बनाउनु भयो र आज हजारौँलाई उद्धार गर्न सफल हुनुहुने माया नाम र उहाँको परिवारमा पनि एकदमै परमात्माको एकदम भरिपूर्ण आशीर्वाद मिलिरहोस् र धन्यवाद गर्छु सृष्टिका मालिक परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा विभिन्न स्थानबाट यसै पवित्र महिमामा परमात्माको वचनको लागि परमात्माका शब्दमा मन लगाएर विश्वास बढाउनको लागि जुटिरहनुभएका यहाँहरू सम्पूर्णमा पनि हार्दिक आभार साथै हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु धन्यवाद गर्छु पिता परम ईश्वरलाई मसीह यीशुको नाममा करोड करोड धन्यवाद गर्छु एकपटक जोरदार तालीले सम्मान गरे ईश्वर पितालाई बाहिर हुनुहुन्छ भित्र हुनुहुन्छ जहाँ रहनु भएको छ अत्यन्तै पिता परमेश्वरलाई एकदम जोरदार तालीले सम्मान गर्नुहोस् पिता आजको यो सुन्दर समय सुन्दर मौसम परम आत्माले चुनेर दिनुभयो होइन हिजो परमेश्वरको योजना जब यस स्थानमा आइपुगेका थियौँ अत्यन्तै गर्मी थियो त परमात्मासँग मागेँ मैले हामी सबको माग हो पिता तपाईँले बनाएको मौसम तपाईँले यो बदल्नुपर्छ भोलिको मौसम अत्यन्त एकदमै शीतल हुनुपर्छ धेरै ठाउँबाट चिसो ठाउँमा बसेका व्यक्तित्वहरू पनि आउनुभएको छ गर्मीले आत्तिनु होला हजुरले एकदमै सही मौसम बनाइसक्नु भयो पिता भनेर परमात्मासँग मागेको नभन्दा बेलुका पानी पऱ्यो शीतल भयो गर्मी छ त छैन कस्तो हरेक कुरा सम्भव कोसँग छ त परमात्मासँग छ परम ईश्वरले त्यो महिमा त्यो आशीर्वाद त्यो शक्ति त्यो सामर्थ्य आज हाम्रो मनमा हाम्रो आत्मामा हाम्रो जीवनमा लगाउनु भएको छ यस्ता महान अनुकारी सृष्टिका मालिक परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाममा आज यति धेरै गवाहीहरू यति धेरै कामहरू परम आत्माले गर्नुभएको छ हिजोको दिनमा पनि परम आत्मा परम ईश्वर ईश्वर एक हुनुहुन्छ उत्तरवाले हुनुहुन्छ भनिन्थ्यो तर अनुमानमा भनिन्थ्यो भने हुन्छ अरे गर्नुहुन्छ अरे भनिन्थ्यो भने त आज त परम आत्माले काम गर्नुहुन्छ र गरिसक्नु भयो धन्यवाद ईश्वर काम भइसक्यो होइन यो विश्वास परम आत्मामा गरेपछि जति बेला यो जगत थिएन त्यति बेला परम ईश्वरको वचन थियो त्यो वचन परम ईश्वरसँग थियो त त्यही वचनबाट परम ईश्वरले भन्नुभयो आकाश होस् आकाश बन्यो उज्यालो होस् उज्यालो बन्न सुरु गर्यो पाखा पहाड बनोस् बन्न सुरु गर्यो सूर्य बनोस् बन्न सुरु गर्यो त्यसै गरी त हाम्रो अगाडि समस्या होला त परम आत्माको शब्दबाट निको भइसक्यो भनेपछि हुन सुरु गरिसक्यो यो विश्वास परम आत्मामा जति बेला केही थिएन त्यति बेला वचन थियो जब वचन आयो तब सबै कुरा हुन आयो त्यस्तै हाम्रो अगाडि केही आशीर्वाद केही उन्नति विचारिएको जीवन होला त परम आत्माको शब्द यो ईश्वर स्वयं मेरो मुखलाई इस्तेमाल गरेर हामी सबको मुखलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ त सारा समस्या निको भइसक्यो शब्द आयो त हुन सुरु गरिसक्यो यस्तो शक्तिको वचन आज कसले दिनुभएको छ परम ईश्वरले दिनुभएको छ त यो वचनलाई जब मुखबाट बोल्न सुरु गर्छ भइसक्यो त हुन सुरु गरिसक्यो हाम्रो यो विश्वास परम आत्माबाट आउँछ परमेश्वरको वचन सुनेपछि विश्वास आउँछ अनि विश्वास आएपछि उन्नति प्रगति र आशीर्वादले अद्भुत हुन सुरु गर्छ परमात्माले सबै कार्यहरू गर्न सक्नुहुन्छ
यो दुनिया जगतले परमेश्वरले वचनको द्वारा बनाउनु भयो, शब्दको द्वारा बनाउनु भयो. जति बेला थियो त्यति बेला होस् भनेपछि गएन भने आज पनि तपाईँहरू अगाडि समाधान नहोला. तर वचनबाट भन्ने समाधान भइसक्यो, परमेश्वरले गरिसक्यो. यस्तो शक्तिको कुरा हो. देखिँदैन तर छ, जसरी हावाले देखिँदैन तर छ, होइन? त्यस्तै परमात्मालाई देख्दैनौ तर हुनुहुन्छ. करेन्टलाई तारलाई देख्छौ तर त्यो करेन्टभित्र बहिरहेको त्यो करेन्टलाई हामी देख्दैनौ, तर करेन्ट छ कि छैन जब हात लगाउँछौ झड्का दिन्छ तब थाहा हुन्छ कि करेन्ट छ. त्यस्तै त परमात्मा पनि देखिँदैन तर हामी भित्र हुनुहुन्छ. समस्यालाई झड्का दिएपछि थाहा हुन्छ परमेश्वर हुनुहुन्छ, होइन? त्यसैले धन्यवाद गर्छु पितालाई, परमेश्वरलाई. मसिसुको नाममा करोड करोड धन्यवाद गर्छु. यति महिमाको उत्सव आज यो समय यो ठाउँमा पोहोरको साल समेत गरेको लकडाउनको कारणले भएको थिएन. संसारको लागि त लकडाउन थियो तर हाम्रोको लागि त स्वर्ग सबै खुल्ला थियो. थिएन त स्वर्गको जीवन बितायौँ कि हामी? कसैमा पनि डर थिएन, थियो त? थिएन. किन भन्दा परमात्मा भन्नुहुन्छ नडराउ, किनकि म तिमीसँग छु, तिम्रो आत्मामा छु, तिमीसँग बाँच गरेको छु. तिमीलाई मैले डरमा गर्न मैले मेरो आत्मा दिन शक्ति र सामर्थ बढाउनको लागि आत्मा दिएको छ. त्यसैले नडराउ, एक कदम अगाडि तिमी सार, हजार कदमको काम मैले गरिसकेको छु. धन्यवाद गरेर भइसक्यो त हिँड्न सुरु गरिसक्यो. त्यस्तो सामर्थको काम हेरे अरे एकादेशको कहानी नै साक्षात प्रत्यक्ष वचन अहिले आयो, काम अहिले आइसक्यो. जसरी पाइप आएपछि पाइपको साथको पानी आउँछ, त्यस्तै पाइप लगाएपछि पानी आउँछ भन्ने आशा हुन्छ तर संसारमा नआउन सक्छ. तर परमेश्वरको वचनबाट भइसक्यो भनेपछि आशीर्वाद आइसक्यो, सबै खालको आशीर्वाद. हाम्रा कस्ता कस्ता प्रकारका दबाईहरू, क्यान्सर निको, हेपाटाइटिस निको, होइन, किडनी फेलबाट निको भयो. परिवारमा दरिद्रता त्यति धेरै क्विन्टल, एघार क्विन्टल चामल खाने भनेपछि कति दरिद्रताको आत्मा शैतानले हालेको थियो, तर आज परमात्माले आशिषको आत्मा हालिदिनु भयो. कस्ता अचम्म अचम्मका समस्या, अचम्म अचम्म तरिकाले परमेश्वरले समाधान गरिसक्नुभयो. सृष्टिको मालिकसँगको विश्वास हो, कुनै जात र धर्मको विषयको हामीलाई जात र धर्मको चासो छैन. हामीलाई उपहारको चासो छ, हामीलाई जीवनको चासो छ, हामीलाई उन्नतिको चासो छ, होइन त हजुर? एकचोटि अझै तालीले परमेश्वरलाई धन्यवाद गर्नुहोस् कि काम तपाईँको मनमा अझै बढ्दै जाओस्, होइन? सबले बुझ्नुहोस्, चिन्नुपर्नेमा बुझ्नुपर्नेलाई, चिन्नुपर्नेमा चिनेपछि, बुझ्नुपर्नेमा बुझेपछि, जान्नुपर्नेमा जानेपछि स्वर्ग त यहीँ हुँदो रहेछ. शरीरलाई छोडेर स्वर्ग हुँदो रहेछ, शरीरमा छँदै पनि स्वर्ग. अनि यो पाएको जीवन यहाँ मात्र होइन, यो शरीरलाई छोडेपछि पनि ग्यारेन्टी स्वर्ग कहिले गराउनु भएको सृष्टिको मालिक परमेश्वरले, होइन त हजुर? होइन, यो महिमा यो जीवन दिनुभयो. त्यसैले भन्नुभएको छ कि कसैले व्यक्ति बाँधेर पाथी मुनि वा खाट मुनि राख्नु भनेर भित्र ल्याउँछ र कि सामुदान माथि राख्नु भनेर होइन र, होइन? कि कसैले घरमा बत्ती बाल्नुहुन्छ त छोपेर राख्नु त बत्ती बाल्नुहुन्न. बत्तीलाई जहिले पनि हामी माथि बाल्छौँ, माथि राख्छौँ. किन भन्दा घरभित्र आउने हरेकले उज्यालो पाउँ भनेर माथि राख्छौँ. त्यस्तै परमेश्वरको जगतको ज्योति हामी हौ, परमात्माले सबै खालका समस्याभन्दा माथि हामीलाई राख्नु भएको छ ताकि उहाँलाई बुझ्ने, उहाँको वचन खाने अनि उहाँको आत्माअनुसार हिँड्ने जति सबैले उज्यालो पाऊ, सबैले जीवन पाऊ, सबैले आनन्द पाऊ, सबैले शान्ति पाऊ भन्ने कसले इच्छा गर्नुहुन्छ त? परमेश्वरले गर्नुहुन्छ. भित्र आउने जति सबैले पाऊ, सबले जीवन पाऊ त परमात्मालाई पनि पुकार्ने हरेकले उद्धार पाउँछ. ग्यारेन्टीको कुरा परमात्मामा. हिजोको दिनमा त हेर्यो अरे भनिन्थ्यो भने
आज रियली कुरा अनुभवका कुरा हैन त्यसैले हामी कुनै ठाउँमा जान्छौं भिजिट गर्न जान्छौं भ्रमण गर्न जान्छौं कति राम्रो पाखा कति राम्रो पहाड कति राम्रो जमिन कति राम्रो खोला कति राम्रा फूल कति राम्रा वृक्ष भन्छौं त परमात्मा भन्नुहुन्छ बच्चा त्यो त सब मैले बनाएको अत्यन्तै राम्रो त्यो भन्दा पनि राम्रो त तिमी छौ बच्चा मेरो लागि त्यसैले तिमी दुखी होइन तिमी रोगी होइन तिमी किडनी फेलर होइन तिमी क्यान्सर रोगी होइन तिमी अशान्तिमा परेको रोगी मान्छे होइन तिमी त सुन्दर छौ बच्चा मेरो लागि एकदमै बगैँचाका फुल जस्तै सुन्दर छौ तिम्रो लागि माली बनेर मञ्जन गर्ने काम र तिम्रो लागि उद्धार गर्ने काम मेरो हो बच्चा त्यसैले मतिर फर्क अनि मबाट उद्धार पाऊ परमात्मा भन्नुहुन्छ यो पृथ्वीका पल्लो छेउकाहरू मतिर फर्क अनि मबाट उद्धार पाऊ पल्लो छेउ बनाएर छेउबाट विश्वास गरे पनि मबाट उद्धार पाऊ मनदेखि गरे पनि अरू पाइसक्यो परमेश्वरले दिइसक्नुभयो भइसक्यो धन्यवाद गर्नु शिष्यलाई डिक्लियर भइसक्यो परमात्माले सारा सोचेको आँटेको चिताएको सम्पूर्ण कामहरू परमात्माले सफल बनाइसक्नुभयो रोगबाट निरोगी पनि गराइसक्नुभयो भन्ने त सृष्टिको मालिक ईश्वरले जसले आमाको गर्भमा नसा हड्डी मासु रगत नाक कान घाँटी यापत चिर बनाउनु भयो आमाले देख्नलाई 9 महिना कुर्नुपर्छ त त्यहाँभन्दा अगाडि पुरै तयार कहिले गर्नुभयो त परमेश्वरले गर्नुभयो नसा हड्डी बनाउनु भयो नाक कान घाँटी बनाउनु भयो आँखा बनाउनु भयो सारा शरीरलाई निर्माण गर्नुभयो अनि अब यतिको भएपछि संसारमा जानु उचित छ भनेर संसारमा पठाउनु भयो कहिले परमेश्वरले गर्वमा पूरा बनाउने परमेश्वरले अलिअलि बिग्रेको र भत्केको कुरालाई सच्याउन सक्नुहुन्न र सक्नुहुन्छ ईश्वरले परमात्माले त्यो पनि म भन्ने गर्छु एउटा ठुलो घर बनाउन सक्ने मान्छेले अलिकति चुकुल बिग्रेको सच्याउन सक्नुहुन्न र सक्नुहुन्छ त्यस्तै रोलबारी परमेश्वरले बनाउनु भयो भने अलिअलि बिग्रेको चुकुल घरको चुकुल बिग्रेको जस्तै हो शरीरमा रोग लाग्नु जीवनमा अन्धकार आउनु जीवनका कष्ट भनेको अलिकति चुकुल बिग्रेको बराबर हो जब परमेश्वरमा मन लगाउँछौँ उहाँले रिपेयरिङ गरिसक्नुभयो फेरि निर्माण गरेर परमेश्वर स्वयं बाँच गरिसक्नु भएको छ ईश्वरले निर्माण गर्नुभएको छ परमात्माले निर्माण गर्नुभएको छ फेरि सच्याउनु भएको छ हाम्रा मनलाई सच्याउनु भयो हाम्रा जीवनलाई सच्याउनु भयो होइन हाम्रा शरीरलाई सच्याउनु भयो हाम्रो परिवारलाई सच्याउनु भयो हाम्रो सोचलाई सच्याउनु भयो कसले त सच्चाइका राजा परमेश्वरलाई त्यसैले सच्चाइका राजा तिमीलाई सबले खोज्नु भयो सच्चाइका राजा तिमीलाई सबले खोज्नु भयो सबले बाटो पहिला समस्यामा छैन
म कष्टमा छैन, म बाधामा छैन, म अशान्तिमा छैन, म डरमा छैन, म चिन्तामा छैन, म त शक्तिमा छु, म त महिमामा छु, म आशीर्वादमा छु। दुनियाँलाई जितेको हाम्रा गुरु यीशु मसीहले जगतका सारा समस्यालाई जित्नुभयो। अनि यस्ता जित्नेवाला गुरु यीशु मसीहको साथमा हामीले महिमा गरेका छौँ त हामीले पनि जीवनका सारा समस्यालाई जितिसक्यौँ। धन्यवाद ईश्वर भइसक्यो, हामी त जितको सन्तान, परमेश्वरले जिताउनु भएको छ, हामीलाई हारमा होइन शक्ति अनि सामर्थ्यमा राख्नु भएको छ। कसले त कसले राख्नु भएको छ? परमेश्वरले। त्यसैले भन्नुभएको छ परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बीज सर्छ, ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बीज अनि पिसाउँछ बढ्छ, तर त्यो कसरी गर्छ सो उसले जान्दैन। एउटा जमिनमा रोपेको बीज जस्तै, अब जमिनमा बीज रोप्ने किसान त घरमा दिनभरि खुनजोत गर्नुभयो, बीज रोप्नुभयो, घर जानुभयो, अब त्यो कसरी उम्रिन्छ, कसरी किसाउँछ, कसरी बढ्छ, कसरी हुर्किन्छ र कसरी फल फलाउँछ त्यो किसानले जान्नुहुन्न। त्यो सबै गुमार्ने, हुर्काउने, बढाउने काम केले गरेको हुन्छ? जमिनले गरेको हुन्छ। भने त्यस्तै जब यो वचन हृदयमा आउँछ, यो मनमा आउँछ, यो वचन मनमा राखेपछि यो वचन आफै उम्रिन्छ, आफै टुसाउँछ, आफै वृद्धि हुन्छ, आफै बढ्छ, फुल फुलाउँछ, फक्रिन्छ अनि कवाल तयार हुन्छ। ईश्वर धन्यवाद, तपाईँले कार्य गर्नुभयो। हामी वचन रोप्छौँ हृदयमा, वचन रोप्छौँ मनमा, कसरी बढ्छ ईश्वर जान्नुहुन्छ। बढाउनेवाला को हुनुहुन्छ त? परमेश्वर। जमिनको मतलब के त? हाम्रा आत्मामा जसरी जमिनमा बिउ परेपछि त्यो जमिनले बिउलाई उमार्छ, त्यसै गरी हाम्रो त्यो हृदयमा स्वर्गका यी वाणी यी वचन आएपछि यी वचनले हाम्रो जीवनमा फल फलाउन सुरु गर्छ, गवाई तयार गर्न सुरु गर्छ, महिमा तयार गर्न सुरु गर्छ, उन्नति तयार गर्न सुरु गर्छ। खुद कार्य कसले गर्नुहुन्छ त? परमेश्वरले। परमेश्वर आफ्नै हामीमा भएर काम गरिरहनु भएको छ। तिम्रो लागि बच्चा म काम गरिरहेको छु, जसरी हाम्रो नानी बाबुको सेवा हुने गर्छ, भर्खरै जन्मेको बच्चालाई कति बेला कपडा फेर्नुपर्छ, चिसो बाटो तातो गर्नुपर्छ कि तातो बाटो चिसो गर्नुपर्छ कि के गर्नुपर्छ आमाले जानेको हुन्छ, बच्चालाई थाहै हुँदैन, त उसको ख्याल कसरी गरेको हुन्छ? आमाले गरेको हुन्छ। त्यसै गरी त हामीलाई पनि कसरी बढाउनुपर्छ, कसरी हुर्काउनुपर्छ, संसारको अगाडि कसरी उच्च राख्नुपर्छ, समस्याबाट कसरी मुक्त गराउनुपर्छ, परमेश्वर जान्नुहुन्छ। जान्नेवाला सृष्टिको मालिक आज हाम्रो आत्मामा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। जसरी अघि हाम्रो एकजना म्यामले पुनः म्यामले नि दबाई बताउनु भयो, म अन्यायमा परेको थिएँ, संसारले न्याय दिएन, तर ईश्वरमा जब मन दिए तब परम आत्माको तर्फबाट न्याय पनि आयो, सबै समस्या समाधान एक ईश्वरमा। संसारको लागि, कामको लागि अलग डाक्टर, छालाको लागि अलग डाक्टर, मनको लागि मनोविश्लेषक अलग डाक्टर, आँखाको लागि अलग, किडनीको लागि अलग, मुटुको लागि अलग, संसारको लागि चाहिन्छ भने परमात्मामा हामीले मन दिएपछि सबै खालका समस्या एउटै ईश्वरले गर्नुभयो। भन्नु त दबाई सुन्नु होइन, त यो दबाई सबै कार्य गर्ने ईश्वरले मलाई पनि गर्नुहुन्छ। सबैलाई चिनेको ईश्वर मैले पनि चिनेको छु, सबैले पाएको फाइदा म पनि लिन्छु। अनि यस्तै हुनुहुन्छ, असाध्यै भोको हुनुहुन्छ तर पनि खाना पस्केको खाना खानुहुन्न, ईश्वरले पस्केर दिनुभएको छ बच्चा खाऊ भन्नुहुन्छ तर धर्म र जातको त्याग लगाएर खानुहुन्न। त्यसैले दाङ्ग्रेर बस्नु भएको छ, हामीलाई पिता परमेश्वरले अगाडि राख्नु भएको छ, खाएका छौँ रसिलो रसिला रिष्ट पुष्ट हरि एकदमै भरिला भएर हिँड्न पाएका छौँ, पाएका छैनौँ त? पाएका छौँ। हिजोको दिन कस्तो थियो? मिसोरीको मिडिया जस्तो, मिडिया त हो तर भित्र रस छैन, सुन्तला स्याउ त छ तर भित्र रस छैन, त्यस्तो थियो हिजोको जीवन। मनुष्य त हो तर हुनुपर्ने गुण थिएन, पाउनुपर्ने शक्ति थिएन,
पाउनु पर्ने खुशी आनन्द थिएन, शीतलता थिएन, तर आज सृष्टिको मालिक परम आत्मामा मन लगाएका छन्। परमेश्वरले रस भरिदिनु भएको छ, जीवनमा आनन्द भरिदिनु भएको छ, शक्ति भरिदिनु भएको छ, उन्नति भरिदिनु भएको छ। सारा जगत हेर्नुहोस्, संसारका हरेक चिजमा हेर्नुहोस्, जसले यो स्याउभित्र रस कसले भरेको छ? मनुष्यले भर्नुभएर, किसानले भर्नुभएर, यसलाई बढाउने यसलाई रोप्ने किसानले भर्नु भएन, यो भित्र रस कसले भर्नुभएको? ईश्वरले। केरालाई हेर्नुहोस्, यो केरा भित्रको गुदी कसले भरेको? मनुष्यले भर्नुभयो नै, कसले भर्नुभएको? परमेश्वरले। सुन्तलालाई हेर्नुहोस्, त्यसको भित्रको रस र त्यसलाई वृद्धि गराउने काम कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। भने हामीमा पनि आशीर्वाद भर्ने काम कसले गर्नुभयो त? परमेश्वरले गर्नुभयो। त्यसैले समस्यासँग लडेर आउनुहोस्। समस्या भनेको त एउटा मच्छर जस्तो हो, लामखुट्टे जस्तो, आएर कुनै कराउँदै आउँछ अनि फ्याट्ट हामी फ्याट्ट ढलिहाल्छ। त्यो त्यसलाई हामीलाई तरभार चाहिँदैन, त्यसलाई हामीलाई भाला चाहिँदैन। त्यस्तै हाम्रो जीवनमा पनि कराउँदै आएका ती समस्या, गनगन गर्दै खोजखोज गर्दै आएका ती समस्यालाई यसो मसीको नाममा हट भनेपछि चट भइहाल्छ। परमेश्वरले कति सजिलै हटाइदिनुहुन्छ। सच्चाइको अर्थ के त? सजिलो, सजिलो, सच्चिने कुरा, सजिलैसँग सच्याउने भएर सच्चाइ। आज काट्नु पऱ्यो त, हाम्रो जस्तै भगवतीको दबाई हेर्नुहोस्, हामी सारा जीवनमा हामी सबको दबाई हुने होइन, तर काट्दा चिर्दा अपरेसन गर्दा भएन, फेरि अरू अरू गऱ्यो, कति धेरै खतरनाक समस्या। एउटा शरीर अनगिन्ती समस्या, त परमेश्वर पनि एक ईश्वर अनगिन्ती महिमा परमेश्वरले गरिसक्नुभयो। त भित्र बसेर कार्य खुद कसले गर्नुभएको? परमात्माले गर्नुभयो। त्यस्तै हामीमा पनि खुद कार्य कसले गर्नुभयो? परमेश्वरले गरिरहनु भएको छ, भइरहेको छ, स्वर्गका उपचार चलिरहेको छ। कसरी भयो? शब्दमा विश्वास गरेपछि भइसक्यो। यो दुनियाँ पनि एउटा शब्द होस् भनेपछि भएको, त यही शब्दबाट रोग समस्या बाधा निको होस् भनेपछि भइसक्यो। धन्यवाद गर्नुहोस् ईश्वरलाई। यो महिमा, यो आनन्द, यो खुसी धर्म बदलेर होइन, श्रृङ्गार बदलेर होइन। यो श्रृङ्गार, यो शरीर भनेको त मुडो हो, सास सर यो शरीर चलेको छ। आत्मा थिएन भने यो शरीर चल्ने थिएन। त जुन आत्मा परमात्मा हामीसँग हुनुहुन्छ, यो शरीर भनेको त मुडो हो, लडेर जाने कुरा हो। लाउनुहोस् नलाउनुहोस् परमेश्वरमा यसमा चिन्ता छैन। त यो सोच बदलेर परमात्माको आत्मा लिएर अगाडि बढेपछि परमेश्वर खुद कार्य गरिरहनु भएको हुन्छ। त्यसैले धन्यवाद गर्छु पितालाई, मसीह यीशुको नाममा। परमेश्वर पनि शक्तिको वचनले सबको घरमा, सबको दिमागमा, सबको घरमा, सबको परिवारमा, अन्न अनाज, बिजनेस, व्यापार र सबैको जीवनमा आशीर्वाद परमेश्वरले दिइसक्नु भयो भने धन्यवाद पिता दिइरहनु भएको छ। दिइसक्नु भयो त धन्यवाद गर्छु पिता परमेश्वरलाई। मसीह यीशुको नाममा सम्पूर्णलाई नमस्कार।